नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरहरूलाई एकदमै छिट्टो बनाएर तयार गर्न सकिने चिकन मिटबलको रेसिपी शेयर गर्न जाँदैछु। घरमा भएको थोरै मसलाबाट यो चिकन मिटबल बनाउन सकिन्छ र यसरी बनाएको चिकन मिटबल एकदमै स्वादिलो पनि बन्छ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा मैले एउटा यहाँ ठुलो बाटा लिए र यसमा मैले 500 ग्राम जति चिकन किमा राख्दैछु। यसलाई चाहिँ मैले पसलबाट नै किमा बनाएर लिएर आएकी हुँ। यदि हजुरहरू यसलाई घरमा बनाउन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ हड्डी बिनाको मासु लिएर आउनुपर्ने हुन्छ र त्यसलाई एकदमै मसिनो गरी काटेर यो किमा तयार गर्न सक्नुहुन्छ। अब यो किमालाई यो बाटामा राखिदिने। किमा राखिसकेपछि मसिनो गरी काटेको प्याज राख्ने यसमा। यदि हजुरहरूले यसलाई मसिनो गरी काट्न सक्नुहुन्न भने कोरेसोमा कोरेर पनि राख्न सक्नुहुन्छ। प्याज राखिसकेपछि यसमा मसिनो गरी काटेको हरियो धनिया पनि राख्ने। हरियो धनिया राखे सँगसँगै यसमा मसिनो गरी पिसेको थोरै लसुन र थोरै अदुवा राख्ने। यदि हजुरसँग अदुवा र लसुनको पाउडर छ भने हजुरले त्यो पनि युज गर्न सक्नुहुन्छ। यो राखिसकेपछि अब यसमा स्वाद अनुसार नुन राख्ने। नुन राखिसकेपछि यसमा अब थोरै चिली फ्लेक्स राख्ने। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार हजुरले यसमा चिली फ्लेक्स र रातो धुलो खुर्सानी राख्न सक्नुहुन्छ। बच्चाहरूले पनि खाने हुँदा मैले चाहिँ यहाँ थोरै चिली फ्लेक्स मात्र राखेँ। चिली फ्लेक्स राखिसकेपछि यसमा थोरै कालो मरिचको धुलो राख्ने। कालो मरिचको धुलो राखेसँगै यसमा एउटा अन्डालाई यसरी फुटाएर राख्ने। अब भने यसलाई स्वादिलो बनाउनको लागि थोरै मिट मसला राख्ने। मैले चाहिँ यो चिकन मिट मसला राखेकी हुँ। यसले चाहिँ यो मिटबलको स्वाद अझ बढाउँछ। यो सबै कुरा राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गरिदिने। सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिसकेपछि यो किमा तयार भइसकेको छ। तर हजुरले यहाँ देख्न सक्नुहुन्छ यो किमा चाहिँ हल्का गिलो छ। यतिको गिलो किमाबाट हामीले मिटबलको लागि गोलो बनाउन सक्दैनौँ। त्यसैले यसलाई हल्का सारो बनाउनको लागि अब भने यसमा ब्रेड क्रम्स राख्ने। मैले चाहिँ यहाँनिर घरमै तयार गरेको ब्रेड क्रम्स लिएकी छु। हजुरले यो बजारबाट पनि किनेर ल्याउन सक्नुहुन्छ। यदि घरमै ब्रेड क्रम्स तयार गर्न चाहनुहुन्छ भने चाहिँ घरमा भएको ब्रेडलाई एउटा मिक्सी जारमा राख्नुहोला र त्यसलाई हल्का ग्राइन्ड गर्नुहोला। हल्का ग्राइन्ड गरेपछि यतिको ब्रेड क्रम्स बनेर तयार हुन्छ। अब भने मैले यो ठुलो चम्चाको 3 चम्चा जति यसमा ब्रेड क्रम्स मिलाउँदैछु। यदि हजुरसँग ब्रेड क्रम्स छैन भने हजुरले यसको ठाउँमा कर्नफ्लोर पनि राख्न सक्नुहुन्छ र मैदा पनि राख्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग मिक्स गरिदिने। यसलाई यतिको मिक्स गरिसकेपछि यो किमा बनेर तयार भइसकेको छ। अब यसबाट हामी मिटबल बनाएर तयार गर्नेछौँ। त्यसको लागि मैले एउटा सानो कचौरामा थोरै तेल लिएँ। अब यो तेल चाहिँ हामीले हत्केलामा लगाउने। यसरी हत्केलामा तेल लगाएर हामीले मिटबल बनायौँ भने हातमा किमा टाँसिँदैन। अब यो ठुलो चम्चाको आधी चम्चा किमा हातमा लिने र यसलाई हामीले गोलो बनाएर मिटबलको सेप दिने। हजुरले यो मिटबल बनाउँदाखेरि योभन्दा सानो बनाउन सक्नुहुन्छ, तर योभन्दा धेरै ठुलो नबनाउनु होला, किनभने हामीले यो मिटबल सबै काँचो किमाबाट बनाउने हुँदा यसलाई पाक्न धेरै टाइम लाग्छ। यदि हजुरले योभन्दा ठुलो खालको मिटबल बनाउनु भयो भने जुन चाहिँ भित्रबाट काँचो रहन्छ र बाहिरबाट मात्र पाक्ने हुँदा हामीले चाहिँ मिटबललाई ठिक्कको साइजको बनाउनु पर्ने हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ मैले यत्रो साइजको मिटबल यहाँ बनाएर तयार गरेँ। हजुरले पनि यसरी नै यति साइजको बनाउनु होला या योभन्दा सानो बनाउनु होला, धेरै ठुलो चाहिँ नबनाउनु होला। यहाँ मैले सबै मिटबल बनाएर तयार गरिसकेको छु। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ। हजुरले यसलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ र सेलो फ्राई पनि गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई यहाँ डिप फ्राई गर्दैछु। त्यसको लागि एउटा प्यान बसाले र यो प्यानमा तेल राख्दैछु तताउनको लागि। ग्यासको हिटलाई हाईमा राख्ने र यो तेललाई हामीले राम्रोसँग हाई हिटमा तताउनु पर्ने हुन्छ। तेल राम्रोसँग तातिसकेपछि अब भने यसमा अघि हामीले तयार गरेको मिटबल्सलाई फ्राई गर्न राख्ने। मिटबल्स फ्राई गर्न राख्ने बित्तिकै यसलाई चलाउनु हुँदैन, किनभने यो मिटबल्स राम्रोसँग सेट भएको हुँदैन। यदि हामीले फ्राई गर्ने बित्तिकै यसलाई चलायौँ भने यो फुट्न सक्छ। अब यहाँ सबै मिटबल्सलाई फ्राई गर्न राखिसकेपछि हामीले ग्यासको हिटलाई मिडियममा राखिदिनुपर्छ, किनभने यसलाई भित्रदेखि राम्रोसँग पकाउनको लागि हामीले मिडियम टु लो हिटमा राखेर यसलाई बिस्तारै पकाउनु पर्ने हुन्छ। हाई हिटमा हामीले यसलाई पकायौँ भने यो बाहिरबाट मात्र पाक्छ र भित्रबाट यो काँचै रहन्छ।
यसलाई फ्राई गर्न राखेको लगभग 3 मिनेट जति भएपछि यसलाई चाहिँ यसरी हल्का गरी फर्काइदिने। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यतिन्जेल यो मिटबल सेट भइसकेको छ र यो फुटेन पनि। अब भने हामीले ग्यासको हिटलाई मिडियम टु लोमा राखेर यो मिटबललाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यसरी बिस्तारै लो हिटमा राखेर हामीले यो मिटबललाई फ्राई गर्दाखेरि यो भित्रबाट नै राम्रोसँग पाक्छ र बाहिरबाट यो क्रन्ची हुन्छ। बेला बेलामा यसलाई यसरी चलाउँदै सबैतिरबाट राम्रोसँग पकाउने। यसरी यो मिटबललाई पाकेर तयार हुन 6 देखि 7 मिनेट लाग्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यसको कलर पुरै चेन्ज भइसकेको छ र यो सबैतिरबाट गोल्डन ब्राउन भएर पाकिसकेको छ। अब भने यसरी छान्नेबाट तेल छानेर यो मिटबललाई निकाल्ने। यसरी नै बाँकी रहेको सबै मिटबल्स बनाएर तयार गर्ने। एकदमै छोटो समयमा बनेर तयार हुने यो स्न्याक्स हजुरले पनि घरमा भएको सानोतिनो गेट टुगेदर र पार्टीमा बनाउन सक्नुहुन्छ। यसरी बनाएको यो मिटबल्सलाई हजुरले ग्रेभी बनाएर पनि खान सक्नुहुन्छ र यो यतिकै स्न्याक्सको रूपमा खाँदा पनि एकदमै टेस्टी हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला र हजुरलाई यो रेसिपी कस्तो लाग्यो यदि मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। यस्तै नयाँ नौलो र मिठो खानेकुराहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। थ्यांक यू।